नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले उत्कृष्ट 60वटा वाणिज्य ब्याङ्कको बारेमा जानकारी लिएर आएका छौँ। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stock_idea जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरु प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा हामीले धेरै किसिमका भिडियोहरु राखेका छौं। च्यानलमा भिजिट गरेर तपाईलाई उपयुक्त लागेका भिडियोहरु हेर्न सक्नुहुन्छ र भिडियो हेरिसकेपछि तपाईलाई लागेको जिज्ञासा वा प्रतिक्रिया कमेन्ट गर्नुहोला, साथै भिडियोलाई लाइक गरिदिनु होला। अब लागौं आजको जानकारीतर्फ। यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध पनि रहेको छ। आजको भनाइ अन्तर्गत मैले दार्शनिक प्लेटोको भनाइ समेटेको छु। सबैभन्दा खराब न्याय भनेको न्याय दिएको जस्तो नाटक गर्नु हो। आजको वाच लिस्ट तर्फ लागौं। आजको वाच लिस्ट अथवा आज मैले जानकारीमा लिएर आएको पहिलो कम्पनी रहेको छ स्ट्यान्डर्ड चार्टर बैंक। फन्डामेन्टल्ली स्ट्रङ रहेको कमर्सियल बैंकको कुरा गर्दा एससीबी लाई छोड्नु हुँदैन। अहिले बजारमा 525 रुपैयाँमा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 582 देखि 392 सम्म रहेको छ। एक वर्षमा यो कम्पनी राम्रो ग्रोथ भएको, राम्रोसँग बढेको देखिन्छ। 25.27% एक वर्षमा बढेको देखिन्छ। ईपीएस राम्रो छ यसको 35.11 रुपैयाँ। पी रेशियो 14.95। 15 पी रेशियो भन्दा तल भएको कम्पनीमा लगानी गर्न डराउनु पर्दैन लङ टर्मको लागि भन्ने मान्यता रहेको छ। बुक भ्यालु 221 रुपैयाँ देखिन्छ। लाभांशको इतिहास एकदमै राम्रो छ यसको। 10, 25, 33, 100, 7, 10 गरेर बोनस शेयर र नगद लाभांश पनि यसले राम्रो दिने गरेको छ। 41, 19, 1, 5, 17, 22, 4, 3, 16, 19। गत आर्थिक वर्ष 79-80 को मुनाफाबाट 19% जुन नगद लाभांश घोषणा गरेको छ त्यसको बुक क्लोज भएको छैन। अहिले किन्दा पनि हामीले यो 19% नगद लाभांश चाहिँ खान पाउँछौं। फन्डामेन्टली स्ट्रङ भएको कम्पनी हो। तर यो कम्पनीको एउटा विशेषता के छ भने लाभांशको रूपमा यसले बोनस शेयर भन्दा पनि नगद लाभांशलाई बढी फोकस गरेको पाइन्छ। यसर्थ यो मूल्यमा यदि तपाईलाई उपयुक्त लाग्छ, बोनस भन्दा नगद लाभांश दिएको राम्रो हो भन्ने लाग्छ भने मेरो विचारमा चाहिँ बोनस भन्दा नगद लाभांश दिएको राम्रो हो। तर यो मूल्यमा यति प्रतिशत जुन नगद लाभांश छ त्यो कतिको महत्त्वपूर्ण भन्ने कुरा चाहिँ, त्यो कतिको चाहिँ डिजरेबल अथवा त्यो कतिको चाहिँ उचित भन्ने अर्को सवाल हुन्छ। तर लाभांशको रूपमा चाहिँ जहिले पनि बोनस शेयरले के हुन्छ त भन्दा सप्लाई बढ्दै गएर अन्तिममा कम्पनी थला पर्ने हुन्छ। जस्तो अहिले नबिल बैंकलाई तपाईले देख्न सक्नुहुन्छ, पास्ट भन्दा अहिले कति कमजोर देखिएको छ। र स्ट्यान्डर्ड चार्टर ईबीएलहरु चाहिँ अब फन्डामेन्टल्ली आफ्नो फन्डामेन्टल अवस्था कायम राख्नमा अलिकति बढी सक्षम देखिएका छन्, कारण सप्लाई पनि हो। यसर्थ पनि हामीले यस्ता खालका कम्पनी पनि पोर्टफोलियोमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। यसर्थ तपाईले वाच लिस्टमा यसलाई राख्न सक्नुहुन्छ र घटेको उपयुक्त समयमा चाहिँ किन्न सक्नुहुन्छ है त। अर्को कम्पनी रहेको छ, दोस्रोमा मैले नबिल बैंकलाई लिएको छु। आर्थिक वर्ष 79-80 को मुनाफाबाट लाभांश घोषणा अहिलेसम्म गरेको चाहिँ छैन। बजारमा 571 रुपैयाँमा चलिरहेको छ। ईपीएस 21.72 रुपैयाँ भएको यो कम्पनीको पी रेशियो 26.31 देखिन्छ र बुक भ्यालु 218 रहेको छ। 120 दिनको एभरेज मूल्यको कुरा गर्दा 592 र 52 हप्तामा हाइलो हेर्नुहुन्छ भने 930 देखि 560 रुपैयाँसम्म, भनेपछि 52 हप्ताको लो मूल्यको पेरिफेरीमा हामीले यसलाई पाइरहेका छौं र एक वर्षमा यो कम्पनीको मूल्य 31.39% ले घटेको छ। यसर्थ अहिले 52 वीक्सको लो मूल्यको नजिकमा हामीले यसलाई किन्न पाइरहेका छौं र लङ टर्मको लागि किनेर राख्दाखेरि खासै नबिग्रिने र रिस्क र रिवार्डको कुरा गर्दा रिवार्ड बढी भएको कम्पनीको रूपमा मैले नबिललाई हेरेको छु। लाभांशको इतिहास एकदमै राम्रो छ र पछिल्लो आर्थिक वर्षमा अलिकति खस्किएको हो कि भन्ने खालको रिपोर्टहरु आइरहेको छ। तर पनि त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ नबिलमा छैन। एउटा राम्रो लाभांश इतिहास भएको कम्पनी हो।
यसले बोनस सेयरलाई धेरै फोकस गरेको कारणले अहिले सप्लाई बढेर अलिकति बजारमा चाहिँ पहिला जस्तो चाम नभएको चाहिँ सत्य हो। 25 20 30 30 30 12 12 33 33 18 गरेर बोनस सेयर र नगद लाभांश पनि 40 45 6 15 18 22 22 1 4 11 गरेर बोनस सेयर नगद लाभांश पनि दिएको छ। गत आर्थिक वर्षको मुनाफाबाट पनि 14-15% जति लाभांश दिन सक्ने क्षमता राख्छ। यसर्थ यो बेला किन्नु भनेको 1 वर्षभित्र झन्डै 2 आर्थिक वर्षको लाभांश खान पाउने अवस्था पनि रहन्छ। त्यो कुरा पनि मध्यनजर गर्दै तपाईले यो कम्पनीलाई आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ है त। अर्को कम्पनी रहेको छ इबिएल पनि अहिले एकदमै घटेको मूल्यमा पाइएको छ। तपाईले यसलाई बजारमा 457 रुपैयाँमा देखिरहनु भएको छ। 52 हप्ताको हाइलोको कुरा गर्नुहुन्छ भने हाईमा यो कम्पनी 633 रुपैयाँसम्म पुगेको थियो भने तल झर्दा 421 रुपैयाँसम्म झरेको थियो। 1 वर्षमा 13.81% ले घटेको यो कम्पनी, यसको इपिएस चाहिँ राम्रो छ 29.19 र पी रेशियो 15.66 छ। बुक भ्यालु 242 भएको यो कम्पनीको लाभांशको इतिहास हेर्छौं भने राम्रो छ। 12 30 70 33 5 5 6 13 गरेर बोनस सेयर अनि 10 गरेर भने नगद लाभांश चाहिँ 50 6 3 1 20 20 5 4 7 10 गरेर नगद लाभांश पनि दिएको छ। यो कम्पनी पनि स्ट्यान्डर्ड चार्टर जस्तै नगदमा अलिकति बढी फोकस गर्ने, बोनस सेयर भन्दा नगदमा बढी फोकस गर्ने खालको कम्पनी हो। स्ट्यान्डर्ड चार्टर र एभरेस्ट बैंकको विशेषता चाहिँ त्यो समान रहेको हामीले पाउँछौं। र अहिले चाहिँ तपाईको यसलाई मूल्य हेर्दाखेरि 1 वर्षको अवधिमा 13.81% ले घटेको पाउँछौं। त्यो हिसाबमा पी रेशियो पनि 15 भन्दा तल अथवा 15 जति छ, 15.6 भनेपछि लङ टर्मको लागि लगानी गर्नको लागि त्यति डराउनु पर्छ जस्तो लाग्दैन। घटेको अवसरमा चाहिँ हामीले यो कम्पनीलाई चाहिँ आफ्नो पोर्टफोलियोमा एड गर्न सक्छौं। फन्डामेन्टल स्ट्रङ भएको कम्पनी। र एउटा कुरा मैले स्मरण गराउन चाहे, यसले आर्थिक वर्ष 79-80 को जुन लाभांश घोषणा गरेको थियो 10% नगद लाभांश र 10% बोनस सेयर, यसको चाहिँ मूल्य समायोजन मतलब कि यसको चाहिँ बुक क्लोज भइसकेको छ, अब किनेर यो पाइदैन। त्यसर्थ त्यो कुरा पनि मैले तपाईहरुमा आज जानकारी गराउन चाहे है त। अर्को कम्पनी छ एनआईसी एसिया। बजारमा अलि धेरै फ्लक्चुएसन आउने, स्विङ धेरै आउने कम्पनीको रूपमा मैले एनआईसी एसियालाई लिएको छु। सप्लाई कम भएको कारणले पनि त्यस्तो हुन्छ र खेलाडीहरूले यो कम्पनीलाई अलि बढी चलाएको हो कि जस्तो फिल पनि हुन्छ हामीले यसको फ्लोर सिटहरु हेर्यौं भने। अहिले चाहिँ अलिकति 80-81 को प्रथम क्वार्टरको रिपोर्ट चाहिँ खासै राम्रो ल्याउन सकेन यो कम्पनीले। त्यसकारणले गर्दाखेरि अहिले बजारमा यो अलिकति घटेर गयो। एकदमै शार्प फल देख्न पाइयो पछिल्लो समयमा चाहिँ। अहिले 502 मा कारोबार भइरहेको यो कम्पनी 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 861 रुपैयाँसम्म माथि पुगेको कम्पनी तल झर्दा 497 सम्म झरेको देख्छौं। 1 वर्षमा 25.68% ले घटेको छ। इपीएस 27.09 र पी रेशियो 18.55 छ। बुक भ्यालु 202 रुपैयाँ देखिन्छ। लाभांशको इतिहास अब यो आर्थिक वर्षको लाभांश हेर्छौं भने 79-80 बाट अहिले 29% बोनस सेयर दिएको थियो, जसको बुक क्लोज भइसकेको छ। अब हामीले यो पाउने अवस्था चाहिँ रहँदैन। बुक क्लोज भएर मूल्य समायोजन भइसकेको छ, यो मैले यहाँमा जानकारी गराएँ। त्यो भन्दा 2 आर्थिक वर्षमा दिएको थिएन। त्यो भन्दा अगाडिको इतिहास हेर्छौं भने 76-77 देखि क्रमशः 19 10 10 20 26 39 15 गरेर बोनस सेयर दिएको थियो भने कतिपय आर्थिक वर्षमा कर तिर्ने प्रयोजनको लागि नगद लाभांश र कतिपय आर्थिक वर्षमा ठिकठिकै खालको राम्रै खालको चाहिँ नगद लाभांश पनि दिएको देखिन्छ। 70-71 मा चाहिँ 15%, 69-70 मा 20% र 68-69 मा 25% नगद लाभांश दिएको इतिहास हामीले देख्न पाउँछौं। र 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 497 रुपैयाँ 52 हप्ताको लो छ र अहिले हामीले 502 भनेपछि 52 हप्ताको लोको पेरिफेरीमा हामीले यो कम्पनी किन्न पाइरहेका छौं। र लङ टर्मको लागि यो कम्पनीमा अहिले बिस्तारै इन्ट्री गर्नको लागि त्यति धेरै डराउनु पर्छ जस्तो मलाई लाग्दैन। फन्डामेन्टली स्ट्रङ छ। एउटा क्वार्टरको रिपोर्टलाई मात्रै आधार मानेर कम्पनी खस्कियो अथवा खतम भयो भन्न मिल्दैन। बजारमा राम्रो चाम भएको, राम्रो बिजनेस मोडल भएको र फरक विशेषता भएको कम्पनी हो। नयाँ स्किम ल्याएर जे सेवाग्राहीहरूलाई चाहिँ यो जुन एनआईसी एसियाले चाहिँ सेवा
प्रवाहमा चाहिँ फरक खालको चाहिँ एउटा टेस्ट दिने गर्छ र आकर्षित गर्ने गर्छ सेवाग्राहीहरूलाई। यसको बिजनेस मोडलको कारणले गर्दाखेरि पनि यो कम्पनी चाहिँ भोलिका दिनमा राम्रै हुने देखिन्छ। सप्लाई पनि कम छ। आगामी 8-10 वर्षसम्म चाहिँ यसले राम्रो लाभांश बोनस सेयर नै दिन सक्ने क्षमता चाहिँ मतलब सम्भावना चाहिँ बढी देखिन्छ। यसर्थ पनि लङ टर्मको लागि मैले एनआइसी एसिया पनि उत्कृष्ट हुन्छ भन्ने मेरो आफ्नो राय रहन्छ है त। अर्को कम्पनी छ एनएमबी ब्याङ्क। एनएमबी ब्याङ्कको कुरा गर्दा अहिले बजारमा 207 रुपियाँमा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 200 र 200 सम्म तल झरेको यो कम्पनी माथि जाँदा 268 छ भनेपछि अहिले 52 हप्ताको लो मूल्यको नजिकमा हामीले यो कम्पनीलाई देखिरहेका छौँ र बिस्तारै बढ्न सुरु गरेको छ। एक वर्षमा 15.27%ले घटेको छ। इपिएस राम्रो छ यो कम्पनीको 20.98 रुपियाँ देख्नुहुन्छ र पी रेसियो एकदमै पी रेसियोले चाहिँ यो कम्पनी जति किने पनि फरक पर्दैन भन्छ लङ टर्मको लागि, किनभने पी रेसियो जम्मा 9.90 छ। बुक भ्यालु 159 रुपियाँ देख्नुहुन्छ। त्यो हिसाबले चाहिँ फन्डामेन्टल इन्डिकेटरहरू चाहिँ राम्रो भएको 79-80 को मुनाफाबाट अहिलेसम्म लाभांश चाहिँ घोषणा गरेको छैन। 8-10% दिन सक्ने क्षमता राख्छ। त्योभन्दा अगाडिको लाभांशको इतिहास हेर्छौँ भने यो 78-79 र 78-79 मा यसले नगद लाभांश मात्रै दिएको थियो। यो आर्थिक वर्षमा पनि त्यो सम्भावना पनि छैन भन्न सकिँदैन। यसको त्योभन्दा अगाडिको लाभांश इतिहास हेर्छौँ भने बोनस सेयर 12, 13, 21, 10, 15, 19, 8, 20 गरेर दिएको थियो भने अधिकांश आर्थिक वर्षहरूमा कर तिर्ने प्रयोजनको लागि मात्रै नगद लाभांश चाहिँ दिने गरेको पाइन्छ। तर अब आगामी वर्षहरूमा चाहिँ सप्लाईको कारणले गर्दा बोनस सेयर भन्दा पनि नगदमा बिस्तारै फोकस गर्ने खालको देखिएको छ। हुन त समग्र कमर्सियल ब्याङ्कहरू एकाध छोडेर बाहेक सबै कमर्सियल ब्याङ्कहरू चाहिँ अबका आर्थिक वर्षहरूमा चाहिँ नगद लाभांशतर्फ जाने देखिन्छ र जानै पर्ने पनि हुन्छ। त्यो भयो भने समग्र कमर्सियल ब्याङ्कहरूको इपिएस जुन घटिरहेको छ अथवा सप्लाईको कारणले जुन फन्डामेन्टल अवस्था कमजोर देखिएको छ, यिनीहरूले बोनस सेयर दिन छोडे भने चाहिँ त्यो बिस्तारै सुधार भएर क्रमशः चाहिँ यिनीहरूको इपिएस बढ्दै जाने र बजारमा यिनीहरूको मूल्य पनि बिस्तारै बढ्दै जाने हुन्छ। त्यसकारणले पनि तपाईँ लङ टर्मको लागि चाहिँ कमर्सियल ब्याङ्कहरू चाहिँ किन्दा अहिले एकदमै उपयुक्त समय हो जस्तो मलाई लाग्छ। अर्को रहेको छ सानिमा। राम्रो लाभांशको इतिहास भएको र पछिल्लो समय पनि राम्रो लाभांश दिँदै आइरहेको कम्पनी यदि तपाईँले खोज्नु भएको छ भने सानिमा ब्याङ्क हो। फन्डामेन्टल अवस्था पनि राम्रै रहेको र कुनै कन्जुसाइ नगरिकन लाभांश दिने कम्पनीको रूपमा मैले सानिमा ब्याङ्कलाई हेरेको छु। अहिले बजारमा चाहिँ तपाईँले यसलाई 236 रुपियाँमा देख्नुहुन्छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 310 सम्म पुगेको यो कम्पनी तल झर्दा 222 सम्म झरेको छ र 120 दिनको एभरेज 277 भने यो कम्पनी पनि हामीले चाहिँ 52 हप्ताको लो मूल्यको नजिकमा हामीले पाइरहेको चाहिँ छौँ। अहिले इपिएस चाहिँ यसको प्रथम क्वार्टरको रिपोर्ट अनुसार 15.50 अलिकति कम आएको देखिन्छ। पी रेसियो 15.25। त्यो हिसाबमा चाहिँ लङ टर्मको लागि किन्नको लागि त्यति डराउनु पर्दैन। पी रेसियो 15 को पेरिफेरीमा छ। बुक भ्यालु 158 देखिन्छ र यसले चाहिँ लाभांशको इतिहास हेर्छौँ भने आर्थिक वर्ष 79-80 को मुनाफाबाट यसले लाभांश चाहिँ घोषणा गरेर बुक क्लोज पनि भइसकेको छ। यसर्थ यो आर्थिक वर्षमा चाहिँ अब हामीले लाभांश खान पाउँदैनौँ, मतलब बुक क्लोज भइसकेको छ। अब किनेर त्यो लाभांश हामीले प्राप्त गर्न सक्दैनौँ। लाभांशको इतिहास हेर्छौँ भने 9, 10, 17, 10, 10, 16, 15, 20, 15 गरेर चाहिँ बोनस सेयर दिएको छ भने कतिपय आर्थिक वर्षमा ठिकै खालको चाहिँ नगद लाभांश पनि दिएको छ। 10, 14 गरेर चाहिँ 75, 76 र 74, 75 मा चाहिँ दिएको देखिन्छ भने अधिकांश आर्थिक वर्षहरूमा चाहिँ नगद लाभांश यसले कर तिर्ने प्रयोजनको लागि मात्रै दिएको देख्छौँ र फन्डामेन्टली स्ट्रङ छ। मिड रेन्जको सस्तोमा राम्रो ब्याङ्क खोज्नु भएको छ भने दुईटा मैले भने अघि पनि, एउटा एनएनबी र अर्को सानिमा भयो र अन्तिममा एउटा मैले भन्छु नेपाल ब्याङ्क लिमिटेड। उसो त कतिपय फन्डामेन्टल अवस्थाहरू अलिकति राम्रो, इपिएसहरू चाहिँ खासै राम्रो देखिएको छैन। पहिलो क्वार्टरको रिपोर्ट अनुसार जम्मा 3.88 मात्रै यसको इपिएस देखियो र पी रेसियो महँगो देखिन गयो पी रेसियोको कारणले गर्दा। तर मैले यो कम्पनी किन ल्याएँ भने अहिले अचम्म के छ त भन्दा यो चाहिँ बुक भ्यालु भन्दा सस्तो मूल्यमा बजारमा उपलब्ध छ। यो भनेको लङ टर्मको लागि चाहिँ तपाईँले जति पनि पैसा हाल्न मिल्छ भन्ने एउटा सङ्केत पनि हो। यसको हेर्न सक्नुहुन्छ बुक भ्यालु 248.46 रुपियाँ देखिन्छ र बजारमा 243 मा मजाले कारोबार भइरहेको छ, फालाफाल पाइरहेको छ। यस्तो अवस्था चाहिँ बजार अलिकति बढ्न सुरु गर्यो भने हामीले देख्दैनौँ। यो चाहिँ धेरै समयसम्म यस्तो अवस्था रहिरहँदैन। यो एउटा चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि त नेपाल ब्याङ्क लिमिटेड सुवर्ण अवसर नै हो भन्छु मैले। यसर्थ पनि आफ्नो पोर्टफोलियोमा यो बुक भ्यालु भन्दा सस्तो अहिले आइपिओ आएको भए पनि यो कम्पनी त तपाईको प्रिमियममा खुल्थ्यो भने पनि 300-400 मा खुल्ने खालको चाहिँ कम्पनी हो।
तर अहिले चाहिँ सेकेन्डरी मार्केटमा नै 243 मा हामीले यसलाई फालाफाल पाइरहेका छौं। एक वर्षमा 12.02% ले घटेको यो कम्पनीको 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 307 रुपैयाँसम्म पुगेको छ र तल झर्दा 237 रुपैयाँसम्म झरेको देख्छौं। अहिले 52 हप्ताको लोमा लगभग छ र हामीले त्यसमा किन्न पाइरहेका छौं। र एउटा एकदमै बिर्सिन नहुने कुरा मैले अघि पनि भनिसकेँ कि यो कम्पनी चाहिँ हामीले बुक भ्यालु भन्दा तल्लो मूल्यमा पाइरहेका छौं, जबकि यो कम्पनीमा तपाईले लगानी गरेर कम्पनी डुब्यो भने पनि तपाईले प्रति किता 248 रुपैयाँ त फिर्ता नै पाउनुहुन्छ र 243 मा हामीले किन्न पाइरहेका छौं भने यसमा जोखिम चाहिँ कति रह्यो त एकदमै जोखिम नै छैन भन्दा पनि हुन्छ। यसको लाभांश इतिहास हेर्छौं भने नराम्रो छैन। 15, 12, 14, 2 बोनस शेयर र तपाईको यसले चाहिँ बोनस र नगद लाभांश मिलाएर 10 भन्दा बढी नै लाभांश दिएको पाउँछौं। जोडेर हेर्छौं भने 75 76 मा हेर्नुस् 10 15 गर्दाखेरि 25 भयो। 76 77 मा 4 + 12 16 भयो। त्यसैगरी 77 78 मा चाहिँ 3 + 14 17 भयो। त्यसैगरी 78 79 मा 10 + 2 12 भयो। त्यसपछि 78 79 मा चाहिँ तपाईको 10 + 2 गरेर 12 यसरी 10% भन्दा बढी लाभांश दिएको हामीले पाउँछौं। यो आर्थिक वर्षमा चाहिँ आर्थिक वर्ष 79 80 को यसले लाभांश घोषणा गरेको छैन। 8-10% दिन सक्ने क्षमता छ, त्यति दिन्छ भन्ने विश्वास पनि छ। यसर्थ अहिले किन्नु भयो भने चाहिँ यो कम्पनीमा 2 आर्थिक वर्षको लाभांश खान सक्ने सम्भावना चाहिँ म्याक्सिमम रहेको छ। यति नै रह्यो आज मैले लगानीका लागि खास गरी मिड तथा लङ टर्म इन्भेस्टमेन्टका लागि उपयुक्त देखिएका 7 वटा वाणिज्य बैंकको बारेमा जानकारी तपाईहरुमाझ राखे। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यसमध्ये तपाईले हाई रेन्जको तपाईले यसमा कसरी रोज्न सक्नुहुन्छ भने क्यारेक्टरको आधारमा स्ट्यान्डर्ड चार्टर र ईबीएल मध्ये एउटा, किनभने यिनीहरुको विशेषता उस्तै खालको छ। नबिल र एनआईसी एशिया मध्ये एउटा, अनि यो सानिमा एनएमबी र नेपाल बैंक लिमिटेड मध्ये एउटा गरेर 3 वटा तपाईले रोजेर आफ्नो पोर्टफोलियोमा राख्नु भयो भने तपाई ढुक्कसँग आनन्दसँग 2-4 वर्ष कुनै मतलब नगरिकन बसे पनि तपाईको पोर्टफोलियो चाहिँ बढ्दै जाने हो, लाभांश खाँदै जाने हो भन्ने चाहिँ मलाई लाग्छ। यसरी मेरो विचार चाहिँ तपाईहरुमाझ राखे। उसो त यो तपाईहरुलाई शेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने सुझाव होइन, यो एजुकेशनल पर्पजको लागि बनाइएको भिडियो हो। यसको आधारमा मात्रै तपाईले लगानी नगर्नुहोला। तपाईको आफ्नै अध्ययन अनुसन्धान पनि महत्त्वपूर्ण हुन्छ र आफ्नो क्षमतालाई पनि मध्यनजर गरेर मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध पनि रह्यो। र तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ र च्यानलमा भिजिट गरेर तपाईलाई उपयुक्त लागेका भिडियोहरु हेर्न सक्नुहुन्छ र भिडियो हेरिसकेपछि तपाईको प्रतिक्रियाको हामीलाई सधैँ अपेक्षा रहन्छ भन्ने चाहिँ हाम्रो विशेष अनुरोध पनि रह्यो। र थ्यांक यू फर वाचिङ। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई तपाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला र कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गरिदिनु होला। त्यसो गर्नुभयो भने हामीलाई थप भिडियोहरु बनाउन हौसला प्राप्त भइरहन्छ। यति भन्दै आजको बसाइबाट तपाईहरुमाझबाट ओझेल पर्न चाहन्छु। नमस्कार, शुभ समय।